स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरुले भेक्टर टपिक सुरु गरेका थियौं र भेक्टर टपिकमा हामीहरुले डिफरेन्ट टाइप्सका भेक्टरहरु पढ्यौं। यसमा यो टपिकमा हामीहरुले र डिफरेन्ट टाइप्सको भेक्टरहरु पढ्ने क्रममा हामीहरुले युनिट भेक्टर्स र रो भेक्टर, कोलम भेक्टर यिनीहरु सबैको बारेमा एक्जाम्पलहरु यताउता हामीहरुले हेर्यौं, क्वेशन्सहरु गर्यौं। सो आज भने हामी जस्तै यहाँ इक्वल भेक्टर्स हामीहरुको एउटा टाइप थियो, इक्वल भेक्टर्स भनेर पनि हामीले पढेका थियौं। सो इक्वल भेक्टर्समा हामीले दुईटा भेक्टर इक्वल हुनको लागि तिनीहरुको कम्पोनेन्ट्सहरु चाहिँ इक्वल हुनुपर्छ भनेर भनेका थियौं। सो हामीहरुलाई यहाँ एउटा क्वेशन सोधिएको छ कि इफ ए भेक्टर, बी भेक्टर, ए, बी, सी र डी को कोअर्डिनेट्सहरु दिएको छ र हामीहरुलाई सोधेको छ आर 4 पोइन्ट्स भनेर भनेको छ र सो दैट एबी भेक्टर इज इक्वल्स टु सीडी भेक्टर हुन्छ भनेर प्रुभ गर भनेर भनेको छ। सो यसलाई हामीहरुले प्रुभ गर्नको लागि अब एबी भेक्टरको कम्पोनेन्ट्स सीडी भेक्टरको कम्पोनेन्टसँग इक्वल देखाउनु पर्यो। सिम्पल छ। सो जस्तै यहाँ लियौं हामीहरुको फर्स्ट अफ अल हामी गरौँ एबी भेक्टरको लागि है। सो एबी भेक्टरको लागि फर एबी भेक्टर हियर for AB vector is equals to x component र त्यसपछि आएर y component, ठीक छ, x component y component। देन हामीहरुको x component भनेको के हुने भयो त? x component भनेको हामीहरुको x2 minus x1 र y component भनेको y2 minus y1। देन हामीहरुको x2 भनेको हामीहरुसँग कति छ? AB मा x2 भनेको हामीहरुसँग 0 छ र त्यसैगरी x1 भनेको 1 छ। देन y2 भनेको 4 र y1 भनेको 1 छ। देन यो भनेको हामीहरुको -1 र 3 र त्यसैगरी हामीहरुको CD भेक्टरको लागि गरौँ। सो CD भेक्टरको लागि कम्पोनेन्ट्सहरु के हुन्छन्? For CD vector is equals to x component र यहाँ हुने हामीहरुको y component। सो हामीहरुको x component भनेको x2 minus x1 र y component भनेको y2 minus y1। देन x2 भनेको हामीहरुसँग छ -2 minus plus 1। देन y2 भनेको 6 minus 3, ठीक छ। सो -2 plus 1 भनेको -1, 6 minus 3 3। सो हामीहरुको यहाँ हेर्दा AB भेक्टर र CD भेक्टरमा x कम्पोनेन्ट हेरौं र y कम्पोनेन्ट हेरौं, दुईटै इक्वल छ। सो अब हामीहरु यहाँ लेख्छौं since AB vector is equals to CD vector, since AB vector is equals to CD vector हुनको लागि के हुनु पर्यो त? हामीहरुको x component of AB vector, then y component of AB vector is equals to x component of CD vector र त्यसैगरी y component of CD vector छ कि छैन त? सो हामीहरुको यहाँ यहाँनिर भन्दा since x component of AB vector, y component of AB vector is equals to x component of CD vector, y component of CD vector। सो यो भनेको हामीहरुको के हुने भयो त? यो भनेको हामीहरुको AB vector is equals to CD vector, AB vector is equals to CD vector प्रुभ भनेर यसरी यहाँ लेखौं। सो अलिकति उल्टो भएछ। सो हामीहरुको x component of AB vector र y component of AB भेक्टरहरु इक्वल भएको कारणले गर्दा नै हामीहरुले AB भेक्टर र CD भेक्टर इक्वल छन् भनेर भन्न सकेका हौं, के हैन त? सो त्यसैगरी हामीहरुको यहाँ एउटा अर्को क्वेशन गरौँ होला यस्तै टाइपको हैन। सो जस्तै
क्वेशन छ हामीहरुसँग यहाँ जस्तै क्वेशनले भनेको छ so if AB vector displaces A 5, 9 and to the points B 4, 6 and CD vector displaces C 2, 4 and to D such that AB vector is equals to CD vector. हामीहरुलाई यहाँ D को हामीहरुसँग कोअर्डिनेट्सहरु छैन र हामीले D को कोअर्डिनेट्सहरु चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ र हामीहरुलाई यहाँ दिएको छ AB भेक्टर र CD भेक्टर चाहिँ इक्वल हुन्छ भनेर चाहिँ हामीहरुलाई यहाँ भनिदिएको छ। सो हामीहरुले यहाँ निकाल्नु पर्ने भनेको फाइन्ड द कोअर्डिनेट्स अफ D को कोअर्डिनेट्सहरु चाहिँ के हुन्छ हामीहरुले त्यो चाहिँ क्याल्कुलेट गर्नुपर्ने छ। सो हामीहरु यहाँ D को कोअर्डिनेट्सहरु इजिली क्याल्कुलेट गर्न सक्छौं। जस्तै हामीहरुलाई यहाँ हियर हामीहरुलाई गिभन पोइन्ट्सहरु हामीलाई गिभन कोअर्डिनेट्सहरु के छन् फर्स्ट अफ अल त्यो लेखौं है। सो हियर A भनेको हामीलाई गिभन छ 5, 9 देन B भनेको 4, 6 C गिभन छ हामीलाई 2, 4 र D छ हामीहरुको x, y छ जुन हामीले पत्ता लगाउने छौं x र y को भ्यालु। सो हामीहरुको यहाँ फर AB भेक्टर फर्स्ट अफ अल AB भेक्टर को लागि गरौं। सो फर AB भेक्टर x कम्पोनेन्ट र y कम्पोनेन्ट कति हुन्छ त्यो क्याल्कुलेट गरौं। सो फर AB भेक्टर हामीहरुको AB भेक्टर इज इक्वल्स टु x कम्पोनेन्ट र त्यसैगरी यहाँ आउने भयो हामीहरुको y कम्पोनेन्ट ठीक छ। देन हामीहरुसँग छ यहाँ x कम्पोनेन्ट भनेको x2 माइनस x1 र y कम्पोनेन्ट भनेको हुन्छ हामीहरुको y2 माइनस y1 ठीक छ। र हामीहरुको यहाँ x2 भनेको हामीहरुसँग छ 4, 5 र त्यसैगरी y कम्पोनेन्ट भनेको हामीहरुसँग छ 6, 9 सो हामीहरुको 4, 5 भनेको -1 र 6, 9 भनेको -3 देन फर CD भेक्टर हामीहरुको x कम्पोनेन्ट र y कम्पोनेन्ट कति हुन्छ होला CD भेक्टर को लागि हामीहरुको यहाँ x कम्पोनेन्ट र y कम्पोनेन्ट भनेको के हुन्छ हेरौं है। सो हामीहरुको x कम्पोनेन्ट CD भेक्टर को लागि हुने भयो x2 माइनस x1 देन y2 माइनस y1 सो हामीहरुको x2 भनेको हामीहरुसँग छ x माइनस x1 भनेको 2 देन y2 भनेको हामीहरुसँग छ y माइनस y1 भनेको 4 र हामीहरुलाई यहाँ केही कुराहरु दिएको छ। जस्तै हामीहरुलाई यहाँ भनेको छ AB भेक्टर इज इक्वल्स टु CD भेक्टर हुन्छ भनेर भनेको छ। सो सिन्स AB भेक्टर इज इक्वल्स टु CD भेक्टर हुन्छ भनेर भनिदिएको छ भने हामीहरुको x कम्पोनेन्ट अफ AB भेक्टर इज इक्वल्स टु x कम्पोनेन्ट अफ CD भेक्टर x कम्पोनेन्ट अफ AB भेक्टर then y component of CD vector ठीक छ। so is equals to x component of
x component of CD vector, then y component of CD vector. Sorry, यहाँनिर AB को ठाउँमा CD लेखेको छ है, यहाँ मेरो y component of AB vector. सो त्यस्तो हो भने x component of AB vector भनेको हामीहरुसँग कति छ -1 र y component of AB vector भनेको -3 is equals to हुने भयो हामीहरुको x - 2 then y - 4. So now -1 is equals to x - 2 र यहाँबाट हामी x को भ्यालु निकाल्न सक्छौं. सो -1 + 2 भनेको 1 हुने भयो and -3 is equals to y - 4. Therefore y भनेको हुने भयो हामीहरुको 4 - 3 is equals to 1. So हामीहरुको hence the required coordinates of D are हामीहरुसँग छ x dxy x, y is equals to d. x भनेको हामीहरुसँग छ 1 र y भनेको छ 1. हामीहरुको कोअर्डिनेट्स कति रहेछ त 1,1 रहेछ. यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं. र यस्तै टाइपको एउटा अर्को क्वेशन हेरौं होला. जस्तै हामीहरुलाई यहाँ भनिएको छ so that the vectors are parallel. सो भेक्टर्सहरु प्यारलल छन् कि छैनन् भनेर हामीले कसरी पत्ता लगाउन सक्छौं अब त्यो हेर्छौं हामी यहाँ. जस्तै क्वेशन छ हामीहरुलाई यहाँ भनेको छ so the vectors are parallel. हामीहरुलाई यहाँ भेक्टर्सहरु दिएको छ र यो भेक्टरहरु चाहिँ प्यारलल छ भनेर हामीलाई देखाऊ भन्छ. र अब भेक्टरहरुलाई प्यारलल देखाउनको लागि हामीहरुले के गर्नु पर्ला त हामीहरुलाई यहाँ a भेक्टर दिएको छ. क्वेशन नम्बर a मा छ हामीहरुको a भेक्टर हामीहरुलाई दिएको छ 1 2, x कम्पोनेन्ट छ हामीहरुको 1 र y कम्पोनेन्ट छ 2 र त्यसैगरी b भेक्टर भनेको हामीहरुलाई दिएको छ 2 4 र हामीहरुलाई भनेको छ यो दुईटा भेक्टर चाहिँ प्यारलल छ भनेर देखाऊ भनेर भनेको छ. सो यो दुईटा भेक्टर प्यारलल हुनको लागि एउटा भेक्टर जस्तै a भेक्टर इज इक्वल्स टु समथिङ टाइम्स टु b भेक्टर हुनु पर्छ. जस्तै यसको लागि के हुनु पर्यो त a भेक्टर इज इक्वल्स टु k टाइम्स b भेक्टर. a र b बराबर हुनु पर्यो तर कुनै एउटा स्केलर मल्टिपल को डिफरेन्स हुनु पर्यो. जस्तै हामीहरुको यहाँ हामीहरुलाई गिभन छ a भेक्टर र a भेक्टर भनेको हामीहरुसँग छ x कम्पोनेन्ट 1 र y कम्पोनेन्ट 2 र b भेक्टर मा हामीहरुको x कम्पोनेन्ट छ 2 र y कम्पोनेन्ट छ 4. सो हामीहरुले यहाँ b भेक्टर इज इक्वल्स टु भनेको 2 4 छ. यदि मैले x कम्पोनेन्ट र y कम्पोनेन्टमा b भेक्टरमा हेरौं है. सो हामीहरुको x कम्पोनेन्ट र y कम्पोनेन्टलाई हेरौं. x कम्पोनेन्ट छ हामीहरुको 2 र y कम्पोनेन्ट छ हामीहरुसँग 4. म 2 र 4 बाट सायद केही कुरा कमन लिन सक्छु होला. जस्तै मैले x कम्पोनेन्ट र y कम्पोनेन्ट बाट यदि मैले 2 कमन लिएर 2 बाहिर ताने भने भित्र कति बस्ने भयो 1 र 2. x कम्पोनेन्टमा 1 बस्ने भयो र त्यसैगरी y कम्पोनेन्टमा बस्ने भयो हामीहरुको 2. x कम्पोनेन्टमा 1 र y कम्पोनेन्टमा 2 भएको त हामीहरुको a भेक्टर पनि हो. सो हामीहरु यसलाई रिप्लेस गर्न सक्छौं a भेक्टरले 2 टाइम्स a भेक्टर. सो हामीहरुको यहाँ हेर्दा b भेक्टर इज इक्वल्स टु 2 टाइम्स a भेक्टर रहेछ. यानी कि हामीहरुको के यानी कि 2 एउटा स्केलर भ्यालु हो, स्केलर नम्बर हो जुन हामीहरुको पोजिटिभ नम्बर छ र हामीहरुको जुन 2 छ स्केलर भ्यालु पोजिटिभ भएको कारणले गर्दा हामी के भन्न सक्छौं त यो a र b भेक्टर प्यारलल त छन्. ठीक छ, प्यारलल त छन् हामीले थाहा पाइसक्यौं. सँगसँगै लाइक प्यारलल भेक्टर्स हुन् भनेर पनि भन्न सक्छौं किनकि
हामीहरुको यहाँ जुन स्केलर भ्यालु आएको छ स्केलर भ्यालु हामीहरुको पोजिटिभ छ so since k is equals to 2 is a positive real number then a vector and b vector are like parallel vectors हुन् भनेर हामीहरुले भन्न सक्छौं यसरी हामीहरुले लाइक भेक्टर्स हो कि अनलाइक भेक्टर्स हो कि अनि त्यसपछि गएर भेक्टर्सहरु प्यारलल छन् कि छैनन् यस्तो कुराहरु हामीहरुले थाहा पाउन सक्छौं र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं मलाई यस्तै टाइपको जुनमा हामीहरुको अनलाइक प्यारलल छ हो कि हैन त सो जस्तै हामीहरुलाई यहाँ दिएको छ pq भेक्टर दिएको छ जस्तै pq भेक्टर हामीहरुलाई दिएको छ 4x कम्पोनेन्ट 4 र y कम्पोनेन्ट भनेको हामीहरुसँग छ 6 देन हामीहरुलाई दिएको छ यहाँ अर्को भनेको rs भेक्टर दिएको छ र rs भेक्टर हामीहरुसँग छ x कम्पोनेन्टमा 2 र y कम्पोनेन्टमा 3 छ देन हियर हामीहरुलाई गिवन भेक्टर्सहरु लेखौं सो pq भेक्टर भनेको हामीहरुलाई दिएको छ x कम्पोनेन्टमा -4 y कम्पोनेन्टमा -6 एन्ड rs भेक्टर भनेको हामीहरुसँग छ x कम्पोनेन्ट 2 र y कम्पोनेन्ट 3 छ सो हामीहरुको यहाँ हामीहरुले यो भन्दा पहिले गरे जस्तै गरेर यसलाई पनि गर्नेछौं सो हामीहरुको यहाँ हियर सो pq भेक्टर भनेको हामीहरुसँग छ -4 -6 सो यदि मैले यो भेक्टरमा हामीहरुको x कम्पोनेन्ट छ -4 र y कम्पोनेन्ट छ हामीहरुसँग -6 सो -4 र -6 बाट मलाई लाग्छ कि यो कुरा कमन लिन सकिन्छ यही कुरा होइन धेरै कुरा कमन लिन सकिन्छ जस्तो लाग्छ जस्तै मैले त्यहाँबाट माइनस कमन लिन सक्छु एउटा कुरा र अर्को कुरा भनेको 2 पनि कमन लिन सक्छु जस्तो लाग्छ हो कि हैन त सो जस्तै मैले यदि यहाँबाट 2 सँगसँगै माइनस पनि कमन ल्याए यानी कि -2 कमन लिए भने यहाँ कति बच्ने भयो 2 र 3 ठीक छ सो 2 र 3 बच्यो भने 2 र 3 बच्छ भने अब हामीहरुको यहाँ जुन x कम्पोनेन्टमा 2 र y कम्पोनेन्टमा 3 छ नि यो भनेको त हामीहरुको के रहेछ त rs भेक्टर पो रहेछ त यसको ठाउँमा हामी rs भेक्टर राख्न सक्छौं सो हामीहरुको यहाँ हेर्दा pq भेक्टर भनेको कति रहेछ त -2 टाइम्स rs भेक्टर रहेछ भन्नुको मतलब यो त एउटा अनलाइक भेक्टर पो रहेछ अनलाइक हो भनेर मैले कसरी थाहा पाए त किनकि यहाँ हामीहरुको जुन k छ k भनेको यहाँ नेगेटिभ आइरहेको छ सिन्स हामीले यहाँ भन्न सक्छौं सिन्स हामीहरुको जुन since k is equals to -2 is a negative real number then pq vector and rs vector are unlike के हुन्छ अनलाइक प्यारलल भेक्टर्स हुन् भनेर हामीहरुले भन्न सक्छौं प्यारलल भेक्टर्स हुन् भनेर भन्न सक्छौं र त्यसैगरी एउटा अर्को टाइपको क्वेशन हेरौं है यो त भयो हामीहरुको एउटा जस्ट भेक्टर्सहरु प्यारलल छन् कि छैनन् भनेर चेक गर्नको लागि र जस्तै मान्नुस् हैन a vector and b vectors are parallel हामीहरुलाई भनिदिएको छ आर प्यारलल भनेर भनेको छ सो हामीहरुलाई यहाँ दिएको छ a भेक्टर भनेको 1a र त्यसैगरी एन्ड b भेक्टर हामीहरुलाई यहाँ दिएको छ 2 र 4 भने मलाई यहाँ भन्छ a को भ्यालु कति छ पत्ता लगाऊ भनेर भनेको छ सो a को भ्यालु कसरी पत्ता लगाउने होला त अब सो हामीहरुको यहाँ हामीहरुले a को भ्यालु पत्ता लगाउनको लागि के गर्छौं त हामीले सेम प्यारलल को जुन हामीले कन्डिसन पढेका छौं त्यसैलाई युज गर्छौं जस्तै
मैले हियर भनेर यहाँनिर लेखेँ ल। हियर हामीलाई दिएको छ a भेक्टर र b भेक्टर भनेर यस्तो भनेर दिएको छ। सिन्स हामीहरूलाई भनेको छ a भेक्टर एन्ड b भेक्टर आर प्यारलल हैन, आर प्यारलल छन् भने हामीहरुको के हुनेवाला छ त a भेक्टर इज इक्वल्स टु समथिङ टाइम्स b भेक्टर। ठीक छ। सो हामीहरुको a भेक्टर भनेको हामीहरुसँग छ 1 a र त्यसैगरी के भनेको हामीहरुलाई थाहा छैन कति हो, र त्यसैगरी b भेक्टर छ हामीहरुसँग 2 4। यो हुने भयो हामीहरुको 1a 1 x कम्पोनेन्टमा र a भनेको y कम्पोनेन्टमा। सो यो हुने भयो हामीहरुको मल्टिप्लाई गर्यो भने 2k र 4k। सो हामीहरुको 2k र 4k मा इक्वेटिङ दि दुईटा भेक्टर्सहरु यदि इक्वल छन् भने यिनीहरुको एलिमेन्ट्सहरु कम्पोनेन्ट्सहरु बराबर हुन्छन्। इक्वेटिङ दि corresponding components we get यदि corresponding components हरुलाई इक्वेट गर्यौं भने हामीहरुले 2k is equals to 1 र के भनेको हामीले पाउने भयो 1/2। ठीक छ। सो त्यसैगरी अगेन हामीहरुले इक्वेट गर्न सक्छौं a is equals to 4k। सो हामीहरुको के भनेको छ into 1/2। सो 2 1 2 2 2 4। यो हुने भयो हामीहरुको 2 into 1 2। therefore a is equals to 2। हामीहरुको a को रिक्वायर्ड भ्यालु कति रहेछ त 2 रहेछ। हिन्स the required value of a is 2 भनेर हामीले यसरी क्याल्कुलेट गर्न सक्छौं।